शुक्रबारपछि विशेष सङ्गति भेटघाटका कुराहरू भए। त्यसपछि शनिबार एउटा चर्चमा हिजो गएँ अनि त्यसपछि अर्को साँझको समयतिर अर्को तपाईँले आशिषमय भयो र आज चाहिँ अलिकति छुट्टी हो मेरो लागि। तर म चाहिँ त्यत्तिकै चुप लाएर बस्न रुचाउने मान्छे होइन। समयको सदुपयोग गरौँ है। तपाईँहरूसँग हाम्रो भाइहरूसँग नन्दलाल र तपाईँहरूको टिमसँग पहिला पनि भेटेको कारणले गर्दाखेरि यसलाई समयको सदुपयोग गरौँ र त्यसपछि हाम्रो यो शिक्षा जुन आजको मेरो शिक्षा छ आत्माका वरदानहरू। वास्तवमा आत्माका वरदान भनेर भन्दा पनि आत्मा छुट्याउने वरदानहरू, त्यहाँ मैले आत्माका वरदानहरू मात्र लेखेको छु। आत्मा छुट्याउने वरदान अन्तर्गतको शिक्षा नेपालमा धेरै आवश्यक छ। त्यो कुराको भाग 1 र 2 को रूपमा म राख्न चाहन्छु है। त्यसैले म शिक्षक हुँ, म प्रचारक थोरै हुँ, प्रचार पनि गरौँला, तर बढी शिक्षक हुँ। त्यसैले मलाई चाहिँ हाम्रा सहभागीहरूले नोट लेखेको मनपर्छ, म टिपाउँछु अनि तपाईँले लेख्न सक्नुहुन्छ ताकि तपाईँले घरमा गएर पनि त्यो कुरा सिक्न बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईँको दिमागको लागि पनि हृदयको लागि पनि काम लाग्दो छ। कतिजनाले नोट कपी र कलम लिएर आउनु भएको छ? यसो देखाउनुहोस् त माथि, हेरौँ। नोट कपी र कलम ल्याउनेहरू माथि उचालिराख्नुहोस् त, हेरौँ, चेक गरौँ। गुड। कम्तीमा पनि केही व्यक्तिहरू त लिएर आउनु भएको छ। अरू चाहिँ सुन्ने कान कतिजनाले लिएर आउनु भएको छ? आमेन। सुन्ने मन लिएर आउनु भएको छ भने त्यसमा पनि राम्रो छ। ल, आजको हाम्रो वरदान पवित्र आत्माका वरदानहरूमध्ये आत्मा छुट्याउने वरदान। यहाँ थपिहालौँ है त। आत्मा छुट्याउने वरदानहरू हो। यसको निम्ति हाम्रो मुख्य पद 1 कोरिन्थी 12 अध्यायको 1 देखि हामी 11 पद पुरै नै हेर्नेछौँ। त्यसको सन्दर्भ हुन त त्यहाँ एउटा मात्रै पद प्रयोग गर्दाखेरि पनि राम्रै थियो, तर सन्दर्भको कारणले गर्दाखेरि हामी एउटा मात्रै पद हेर्नुको बदलीमा पुरै अध्यायको सन्दर्भलाई हामी हेर्नेछौँ। ल, म पढ्न चाहन्छु है। अरू व्यक्तिहरू पनि तपाईँहरू तयारी हुँदै गर्नु होला है। मलाई नन्दलाल भाइ तपाईँले केही तगडा मान्छेहरू छानेर अगाडि पठाइदिइराख्नुहोस् है। उहाँहरूको काम चाहिँ मलाई भाइ र बहिनी, एकजना, कम्तीमा पनि एकजना भाइ एकजना बहिनी चाहिन्छ है, समावेशी होस्, ताकि त्यसपछि मिल्यो भने 2-2जना भाइ 2जना बहिनी भयो भने पढ्न तगडा हुनु पर्यो, बाइबल साथमा हुनु पर्यो। मैले भन्न साथ ठ्याक्कै पल्टाएर उसले अगाडि आएर सुनाइदिने है। मैले त यो नानीलाई देखिरहेको छु, तिमीले सक्छौ जस्तो लाग्छ, तिम्रो नाम चाहिँ थाहा भएन, देखेको तिम्रो अनुहार अनुसार मैले तिमीलाई रोजेँ। अनि यतातिर अघि मादल बजाउने हाम्रो भाइ तगडा कतिको छ बाइबल पढ्नलाई? तपाईँको दारी झ्याप्प परेको छ, दारीवालाले मैले तपाईँलाई छाने हो है। पढ्न आउँदैन? गाह्रो छ? ओके, अर्को मान्छेलाई भाइ तपाईँले चेक गरेर 2जना यहाँ पठाइदिनुहोस्, 2जना बहिनी अगाडि है त। पहिलो पद चाहिँ पहिलो अध्याय मैले पढेँ, अगाडि आउँदै गर्नु पर्ने व्यक्तिहरू। आत्मिक वरदानहरू। भाइ हो, आत्मिक वरदानहरूको विषयमा तिमीहरू अनजान रहो भन्ने मेरो इच्छा छैन। बस्दै गर्नुहोस् तपाईँहरू। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकेका थियौ, यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले पनि येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। अब वरदानहरूको बारेमा, हुन त यो पवित्र आत्माका 9वटा आत्मिक वरदानहरूको बारेमा शिक्षा यो च्याप्टरमा छ, अध्यायमा। तर म आज एउटा मात्रै वरदानको बारेमा कुराकानी गर्दैछु। त्यसको पृष्ठभूमि दिनुको निम्ति मैले तपाईँलाई अलिक लामो गर्न खोजेको। वरदानहरू विभिन्न किसिमका छन्, तर आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै किसिमका छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुनलाई हरेकलाई दिएको छ। अब वरदानहरूको सूची चाहिँ सुरु भयो 8 पदबाट। त्यसैले 3जना व्यक्तिहरू तपाईँ उठेर मजाले पढ्दिउँ त, सँगसँगै पढौँ। ल बाबु, वर्शिप राम्रोसँग लिड गरेको थियो यो भाइले, मलाई मन पर्यो। म्युजिकल एउटा गिफ्ट छ। सँगसँगै 8 पददेखि 11 पदसम्म ठुलो स्वरले तपाईँले पढ्ने र अरू व्यक्तिहरूले आफ्नो ठाउँमा तपाईँले सुन्न सक्नुहुन्छ है त। ल, 1 2 3। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोगीको पार्ने वरदानहरू दिएका छन्, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने,
कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। हालेलुया। 10 पदलाई तपाईहरु बस्न सक्नुहुन्छ है त, पढ्ने बेलामा उठ्ने, अरू बेलामा बस्ने ल। 10 पदले हामीलाई आत्मा छुट्याउने वरदानको बारेमा सूचना दिन्छ, जानकारी दिन्छ। 10 पद हाम्रो सन्दर्भको कारणले गर्दाखेरि यो 10 पदलाई म फेरि एकचोटि पढ्न चाहन्छु। कसैलाई आश्चर्य कर्महरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउने। सबैले भन्नुहोस् त, आत्माहरू छुट्याउने। एकछिन है त, यो वरदान परमेश्वरले आत्माहरू छुट्याउने वरदान मानिसहरूलाई दिनुहुन्छ भन्ने कुरा बाइबलले बताउँछ। याद गर्नुहोस्, 9वटा वरदानहरूमध्ये हामीले आज एउटा मात्र हेर्दैछौँ। कति मान्छेलाई लाग्न सक्छ सबै कुरा एकैचोटि भनिदिए हुन्थ्यो। होइन, देयर इज टाइम फर एभ्रिथिङ। सबै कुराको समय छ भन्छ। अनि म चाहिँ प्राय एउटा विषयमा कुराकानी गर्ने तर गहिराइमा गर्न चाहने मान्छे हुँ। मलाई खिचडी स्टाइलको प्रचार प्रसार मन पर्दैन। 32वटा 40वटा 46वटा विषय एकैचोटि ब्याङ बुङ हालेको मलाई मन पर्दैन। म शिक्षक हुँ, प्रचारक होइन। त्यसैले वान थिङ एट अ टाइम भन्छ नि, त्यो कुरा म मन पराउँछु। यदि तपाईँलाई वान थिङ एट अ टाइम मन पर्दैन, खिचडी नै मनपर्छ भने तपाईँ कोठाबाट निस्केर जान सक्नुहुन्छ। तपाईँको टाइम वेस्ट गर्न म चाहन्न। तर तपाईँ होइन, म क्रमबद्ध तरिकाले दरोसँग कदम गरेर सिक्न चाहन्छु भने मुसुक्क हाँसेर भन्नुहोस्, म सिक्न तयारी छु भनेर साथीलाई भन्नुहोस्, र म पनि तपाईँको कुरालाई हेरेर त्यो अनुसार अगाडि बढ्नेछु। तयारी छ? मुसुक्क हाँसेर भन्नुहोस् साथीलाई, म खिचडी चाहन्न, म कदम दरोसँग शिक्षा चाहन्छु। कतिजना चाहन्छ दरो शिक्षा? आमेन, गुड, धन्यवाद। अब आत्माहरू छुट्याउने वरदान भनेर बाइबलले बतायो। त्यसको मतलब आत्माहरू धेरै किसिमका हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिलेको कक्षामा म तपाईँलाई 4 किसिमका आत्माहरूको बारेमा बताउँछु। ठिक छ? पहिलो खण्डको रूपमा 4 किसिमको आत्माको बारेमा हामीले बुझ्यौँ भने धेरै किसिमको कुराहरू बुझ्नलाई हामीलाई सहायता गर्छ। पहिलो किसिमको आत्मा, लेख्ने मान्छे पनि भइदिए भए त सजिलो पर्थ्यो मलाई। यहाँ अलिकति राम्रो ह्यान्ड राइटिङवाला, मलाई चाहिँ मेरो ह्यान्ड राइटिङ त्यतिको राम्रो छैन। कहिलेकाहीँ तपाईँले बुझेन भने चिन्ता नगर्नुहोस्, कहिलेकाहीँ मेरो ह्यान्ड राइटिङ मैले पनि बुझ्न सक्दिनँ। ओके, तपाईँ तयारी हो? गुड, राम्रो। त्यसो भने साथी ल, ताली हाम्रो थोमस बोगटी भाइलाई ताली दिएँ मैले। गुड, थ्याङ्क यू। पहिलो 1 नम्बरमा विभिन्न प्रकारका 4 प्रकारका आत्माहरू भनेर टाइटल दिउँ। 4 प्रकारका आत्माहरू, लेख्न चाहनेहरूलाई सजिलो। गुड, 4 प्रकारका आत्माहरू। यो त चाहिएन हामीलाई। ल, पहिलो प्रकारको आत्मालाई लेखौँ, परमेश्वरको आत्मा। सबैले भन्नुहोस् त, परमेश्वरको आत्मा। 1 नम्बरमा परमेश्वरको आत्मा, स्पिरिट अफ गॉड। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँ आत्मिक प्राणी भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीले उहाँको बारेमा बुझ्न आवश्यक छ। पदहरूलाई पनि हेर्नेछौँ। यूहन्ना 4 अध्यायको 24 पद लेखौँ। यूहन्ना 4 अध्यायको 24 पद। ल, नानीको पालो ट्याक्कै मैले भन्न साथ पल्टाउन तयारी हुने। यसरी नै गर्दा अलङ्कार भनेर भन्छ नि, ट्याक्क उनीहरू पल्टाउनलाई तयारी हुनुपर्छ। यूहन्ना 4 को 24 पद पालै पालो गर्दै पढ्दै जाने है त। उठेर ठुलो स्वरले पढ्दैन, अगाडि आउन नि, यहाँ यो ठाउँमा। गुड, ल पढौँ। आमेन। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। धन्यवाद। बस्ने है त, पढ्न सिद्धिन साथ बस्ने। त्यसपछि परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा भनेको निराकार, अदृश्य, देख्न नसकिने तर अनुभव गर्न सकिने। हालेलुया। आत्मा भनेको देख्न नसकिने, यो मानवीय आँखाले देख्न नसक्ने तर अनुभव गर्न सकिने। परमेश्वर आत्मा हुनुहुन्छ। अब यो बुदा अन्तर्गत हामीले कुराकानी गर्दै गर्दाखेरि के पनि बुझ्नुपर्छ भने त्रिएक परमेश्वरको आत्मा भनेर बुझ्नुपर्छ। परमेश्वर पिता, परमेश्वर पुत्र परमेश्वर र परमेश्वर पवित्र आत्मा। त्रिएक परमेश्वरको आत्माबाट
हामी सञ्चालित भएका हुन्छौँ। मण्डलीलाई परमेश्वरको आत्माले सञ्चालन गर्नुहुन्छ। त्यो एक परमेश्वरको बेग्ला बेग्लै भूमिका छ। तर जब हामीले परमेश्वरको आत्मा भनेर भन्छौँ, परमेश्वर पिताको मात्रै होइन त्यो आत्मा, तर प्रभु येशूको पनि हो र पवित्र आत्माको पनि हो। परमेश्वरबाट के हुन्छन्? पवित्र, शुद्ध, असल, उत्तम कुराहरू उहाँको आत्माबाट आउँछ। आमेन। परमेश्वरबाट जीवनका कुराहरू आउँछन्। परमेश्वरबाट मिलापका कुराहरू आउँछन्। परमेश्वरबाट शान्ति, आनन्दको कुराकानीहरू हुन्छ। परमेश्वरबाट छुटकाराका कुराहरू हुन्छन्। परमेश्वरबाट अनुग्रहका कुराहरू हुन्छन्। क्षमाका कुराहरू परमेश्वरको आत्माबाट अभिप्रेरित हुन्छ। परमेश्वरको आत्माबाट बुद्धि, समझदारको आत्माले काम गर्छ। त्यसैले परमेश्वर विशाल विराट परमेश्वर हुनुभएको कारणले उहाँले हामीलाई फराकिलो दर्शन विचारका कुराहरू पनि दिन सक्नुहुन्छ। उहाँबाट आउँछ। अरू केही पदहरू हेरौँ पवित्र आत्माको बारेमा। भजन सङ्ग्रह 139 को 7 पद, भाइले त्यहाँ टिपेर हेर्न पनि सक्नुहुन्छ। 139 को 7 पद, पहिलो सामुएल 16 अध्यायको 7 पद पनि, पहिलो सामुएल 16 अध्यायको 7 पद। ल अर्को नानीले पहिलो सामुएल 16 अध्यायको 7 पदलाई तयारी गर्दै गर्नु है त। ल पहिलो राजा 8 अध्यायको 27 पद पनि। ल पहिलो सामुएल 16 अध्यायको 7 पद चाहिँ हाम्रो नानीले ठुलो स्वरले पढौँ है त। ल उठ्नुहोस्। पहिलो सामुएल 16 अध्यायको 7 पद यतापट्टि आएर है त। 16 को 7। पहिलो सामुएल 16 अध्यायको 7। तर परम प्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर। मैले त्यसलाई इन्कार गरेको छु। परम प्रभुले मानिसलाई चाहिँ हेर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परम प्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। आत्मारूपी परमेश्वर भएको कारणले गर्दाखेरि उहाँले मानिसले जस्तै बाहिरका कुराहरूबाट, रूपबाट, धनबाट, बाहिरी कुराबाट प्रभावित हुनुहुन्न। उहाँले हृदयभित्र हेर्नुहुन्छ, हृदयका कुराहरूलाई देख्नुहुन्छ, हृदयको आचरण, हृदयको शुद्धतालाई उहाँले चाहनुहुन्छ। त्यसैले देख्न सक्नुहुने परमेश्वर उहाँ गजबको आत्मा हुनुहुन्छ। अनि उहाँबाट सञ्चालित मानिसहरूले आशिषको कुराहरू, जीवनका कुराहरू, उन्नति प्रगतिका कुराहरू मण्डलीमा लिएर आउँछन्। त्यसैले यो कुरा हामीले बुझ्न आवश्यक छ। परमेश्वरको आत्माबाट आएका कुराहरू यूहन्ना 17 अध्यायसँग मेल खान्छ। एकताको आत्मा, त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्मा मिलेर काम गर्नुहुन्छ। अनि जसले साँचो परमेश्वरलाई चिनेको छ, जसले यो परमेश्वरसँगको सम्बन्ध गरेको छ, यूहन्ना 17 अध्यायको मर्म त्यो सेवकले, त्यो प्रभुको जनले, विश्वासीले बुझ्छ कि हामी एकल काटे काम गर्नुहुन्न, हामी मिलेर काम गर्नुपर्छ। आमेन। मन्ना मिनिस्ट्री मिलेर अरूसँग सहकार्य गर्न चाहनु यो परमेश्वरको आत्माबाट हो। कतिपय सेवाहरू आजभोलि सुरु भएका छन्, तिनीहरूले भन्छन् होइन हाम्रो आफ्नै नाम छ नि, हामी अरूसँग किन मिलेर काम गर्नु पर्यो, हाम्रो आफ्नै ब्यानर हुनुपर्छ, हाम्रो आफ्नै सम्प्रदाय छ, हाम्रो आफ्नै समूह छ, मेरो आफ्नै जाति मात्रै छ। त्यो मानसिकता लिएर काम गर्छन् भने याद गर्नुहोस्, परमेश्वरबाट त्यो सङ्कीर्ण मानसिकता आउँदैन। विशाल विराट परमेश्वर, फराकिलो हृदय परमेश्वर भएको परमेश्वर उहाँ मिलेर सहकार्य गर्ने कुरामा आफै पनि क्रियाशील हुनुहुन्छ। बाइबलको परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ। आमेन। ठुलो स्वरले भन्नुहोस् मुसुक हाँसेर, बाइबलको परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ। तपाईले भन्नुहोस् भनेको मलाई सुनाउनुहोस्, बाइबलको परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ। त्यो भनेको के हो? समाज चाहिने, समूह चाहिने। त्यसैले बाइबलको परमेश्वरले जब काम गर्नुहुन्छ, मिलेर काम गर्नुहुन्छ। पिताले पुत्रलाई आदर गर्ने, पुत्रले पवित्र आत्मालाई आदर गर्ने। पवित्र आत्माले आफ्नो मात्रै बखान गर्नुहुन्न, पवित्र आत्माले हामीलाई येशूको बारेमा बताउनुहुन्छ। हालेलुया। पवित्र आत्माले हामीलाई पिताको बारेमा प्रकाश दिनुहुन्छ। हालेलुया। पवित्र आत्माले हामीलाई पवित्र आत्माको काम के हो, पवित्र आत्मा को हुनुहुन्छ भनेर बुझ्नलाई पवित्र आत्माले नै सहायता गर्न सक्नुहुन्छ। त्रिएक परमेश्वर मिलेर काम गर्नुहुन्छ।
मैले यो शब्द किन भन्छु भन्दाखेरि नेपाली समाजमा हामी यस्तो देवी देवतालाई पूजा गरेर हुर्केर आएका छौँ। हाम्रा देवी देवताहरू एकल काटे देवी देवताहरू छन्। तर बाइबलको परमेश्वर सामाजिक परमेश्वर। उहाँको येशू प्रभुको वा परमेश्वरको विभिन्न नामहरूमध्ये एउटा नाम हो इम्मानुएल। इम्मानुएल शब्दको अर्थ के हो? हालेलुया। परमेश्वर हामीहरूसँग। त्यसको मतलब के हो? सामाजिक, एक्लै बस्न चाहने, धुमधुम्ती बस्ने होइन, तर मानिसहरूसँग भेट गर्न चाहने, कुराकानी गर्ने, सुन्ने, सुनाउने। हालेलुया। सँगसँगै हाम्रो नेताहरू प्राय गाउँमा कहिले जान्छन्? भोट माग्नको लागि मात्रै, हैन त? नेताहरू जनता सँगसँगै प्राय जिउँछन्, औँलामा गन्न सक्नेछन्। हजारौं नेताहरूमध्ये औँलामा गन्नेर मात्रै जनतासँग भिज्ने, सँगसँगै रहने। नत्र अधिकांश समय चुनाव जितेपछि राजाको गाउँमा, पुरानो राजाको गाउँमा, यो गनाउने बागमती र विष्णुमती भएको गाउँमा तिनीहरू आउँछन् अनि यहाँ उनीहरू बस्छन्, भोट माग्न मात्र तिनीहरू जान्छन्। देवी देवता पनि त्यस्तै नै छ। हाम्रो देशको देवी देवताहरू कस्तो छ? शिवजी कहाँ बस्छन्? मानिसहरूको बीचमा कि एकल काटे भएर एक्लै ठाउँमा बस्छन्? प्राय कैलाशमा बस्छन्, हैन त? हिमालमा जो पाए मान्छे जानु पनि सक्दैन। म मधेसको मान्छे, चितवनबाट यहाँ आएको, अघि गोदावरीमा खाना खानु गएको, चिसो लाग्यो, कामदै थिएँ म त। मैले त झ्याल ढोका बन्द गर्न लगाएँ त्यहाँ, जसले मलाई खाना खानु बोलाउनु भएको थियो। मलाई जाडो लाग्यो भनेपछि म जस्तो चिसो भएको मान्छेले शिवजीलाई भेट्न चाहनु इच्छा भयो भने कैलाशमा जानु त सक्दिनँ। त्यसैले दुर्बल कमजोर मान्छेहरूले दर्शन पाउने भएन त्यो हिसाबले। किन? शिवजीलाई सकभर एक्लै नन्दीको साथमा, साँडेको साथमा बस्नु मनपर्छ। मानिसहरूसँग भेटघाट गर्न चित्त त्यतिकै नबुझ्ने, गाजा भाङ धतुरो खाने, एक्लै बस्ने। त्यही भएर म भन्ने गर्छु एकल काटे देवी देवताहरू। विष्णु कहाँ बस्छन्? यो देशको मुख्य देवता भनेको विष्णुको वासस्थान कहाँ हो? तपाईँले हेर्नुभयो भने समुद्रमा बस्छन्। समुद्रमा मात्रै? कसको ओछ्यान लगाएर त्यो सुत्या हुन्छ विष्णु? सर्पो, खतरा सर्पोहरूको ओछ्यान बनाएर त्यहाँ मजाले सुतिरहेको हुन्छ। यदि कोही मान्छे पौडी खेलेर सिपालु भएर मजाले पौडी खेल्दै त्यहाँ गयो भने पनि सर्पो छ, डन छ, सजिलै भेट्न सक्दैन। भनेपछि जो पाए त्यही मान्छे त्यहाँ जानै सक्दैन। ब्रह्माजी कहाँ बस्छन्? ब्रह्माजीको वासस्थान के हो? ऊ पनि सागरमा, कमलको फुलमा। जो पाए पौडी खेलेर त्यहाँ जानै नसक्ने। त्यही भएर मैले भन्ने गर्छु, हामी एकल काटे देवी देवतालाई पूजा गरेर हुर्केका नेपालीहरू हौँ। त्यही कारणले हामीलाई समाजसँग हातेमालो गरेर गर्न मन पर्दैन, किनभने हाम्रा देवी देवताहरू एकल काटे छन्। त्यही कारणले हाम्रा पोलिटिकल पार्टीहरूले के भन्छ? मेरो पार्टीले मात्रै देश बनाउँछ, अरूसँग सहकारी गर्न चाहँदैनौँ। मेरो पार्टी मात्रै हुनुपर्छ, मैले मात्र बनाउने हो। अनि त्यही भएर उनीहरू कुर्सीको निम्ति हानथाप गर्छन्। पावर स्ट्रगल। अब यही कुरा त देवी देवतामा पनि पावर स्ट्रगल छ। म त्यसमा धेरै जान चाहन्न। तपाईँलाई जोड्न खोजेको कुरा, बाइबलको परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ। आमेन। बाइबलको परमेश्वर इम्मानुएल हुनुहुन्छ। भनेपछि एक अर्काको अस्तित्वलाई स्वीकार गरेर काम गर्ने परमेश्वरको सन्तान हामी हो भने हामीले सेवा गर्दा, काम गर्दा हामी एकल काटे हुनुपर्ने हो कि सामाजिक हुनुपर्ने हो? हेलो। त्यही कारणले गर्दाखेरि हामी सेवामा लागेका मान्छे हौँ, विश्वासी हौँ। हामी फरक फरक चर्चका हौँला, फरक सेवाकाईका हौँला, तर पनि हाम्रो येशू एउटै हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर एउटै नै हुनुहुन्छ। हामीले एउटै बत्तिस्मा लियौँ, एउटै प्रभु, एउटै बाइबल धर्मशास्त्रका अनुयायीहरू, एउटै परमेश्वरका सन्तान। अनि हामी मिलेर सङ्गति गर्छौँ, परेको अवस्थामा हातेमालो पनि गर्छौँ। हालेलुया। मुसुक्क हाँसेर भन्नुहोस्, मलाई तपाईँ पनि चाहिन्छ साथी। भन्नुहोस् त हात समातेर। मलाई येशू पनि चाहिन्छ अनि मलाई तपाईँ पनि चाहिन्छ। आमेन। यी हामीलाई मिडिया वर्करहरू चाहिन्छ। मिडिया वर्करहरूको कारणले गर्दाखेरि मैले यहाँ बोलिराखेको छु अनि यो बोलेको चिज यो तपाईँहरूको लुबु ललितपुरको एउटा कोठा हो नि त, तर रेकर्ड हुँदाखेरि के हुन्छ? सारा संसारभरि जान सक्छ। कसको कारणले? मिडियाको कारणले, उहाँहरूमा प्रभुले दिनुभएको त्यो वरदानको कारणले। त्यसैले हामी मिडियाबाट भाग्न मिल्दैन। म आफै पनि मिडियामा छु। त्यसैले परमेश्वर पनि वास्तवमा मिडियामा हुनुहुन्छ। परमेश्वरले पनि सबैभन्दा पहिला बोल्नुभयो।
उज्यालो होस् बोल्ने परमेश्वर। उहाँ चुप लागेर धुमधुम्ती बस्ने काम गर्नुहुन्न, उहाँले बोल्नु भएर धर्मशास्त्र हामीलाई दिनुभयो नि त। 30,000 भन्दा बढी पदहरू बाइबलमा जो छ त्यो उहाँले बोल्नु भएको कारणले, उहाँले प्रेरणा दिनुभएको कारणले गर्दाखेरि पायौँ। त्यसैले परमेश्वर बोल्ने, मनको कुरालाई व्यक्त गर्ने, मूर्ति जस्तो चुप लागेर बसिराख्ने हुनुहुन्न। आमेन। त्यही भएर प्रभुको जन बोल्छ। हालेलुया। त्यही कारणले हामी प्रार्थना गर्छौँ, त्यही कारणले हामीले दर्शनहरू बाँडचुँड गर्छौँ, त्यही कारणले गर्दाखेरि हामी सङ्गतिमा जान्छौँ। किन? हाम्रो परमेश्वर सामाजिक हुनुहुन्छ। उहाँले हामीलाई सामाजिक तपाईँले बनाउनु भएको छ। एक अर्का बिना हामी अपाङ्ग छौँ, अपुरो छौँ र हामीलाई सङ्गति पनि चाहिन्छ, परमेश्वर पनि चाहिन्छ, मानिसहरू पनि चाहिन्छ। आमेन। फेरि मुसुक हाँसेर भन्नुहोस्, मलाई परमेश्वर पनि चाहिन्छ, मलाई तपाईँ पनि चाहिन्छ साथीहरू, भन्नुहोस् त। मलाई नेवारी समाज पनि चाहिन्छ। आमेन। म भक्तपुरमा पढेको, भक्तपुरमा 6 र 7 कक्षा चाहिँ भक्तपुर शान्तिमीमा पढेँ। त्यसैले मेरो थुप्रै साथीहरू, मलाई लाग्छ 80% साथीहरू नेवारी थियो। त्यो बेलामा नेवारी भाषा उनीहरूले सिकायो, सिक्ने त्यो प्रेरणा पनि मैले पाएँ। तर आजभोलि एउटा नयाँ चिज चाहिँ गर्दैछु। त्यो कारणले पनि होला मेरो बाल्यकालमा बच्चाहरूको थुप्रै साथी नेवार भावेर आजभोलि एउटा राम्रो कुरा चाहिँ मेरो प्रायः जसो गीतहरू नेवारी भाषामा अनुवाद गर्ने काम भइरहेछ। त्यसैले भोलि पर्सि प्रभुको इच्छा भयो भने तपाईँहरूलाई त्यो नेवारी गीत पनि सुनाउने प्रयास गर्छु। अहिले पनि ब्रेक टाइममा चाँजो मिल्यो भने म तपाईँलाई मेरो नयाँ कोरस जो पहिले वर्षौँ अगाडि बनाएको कोरस नेवारीमा सुनाउने कोसिस गर्छु। गिटार तयार गर्दै गर्नु है बाबु। अझ मलाई चाहिँ धिमेको साथमा बजाउन मन लाग्छ क्या, धिमे त्यो नेवारी बाजाहरू। आज अलिकति मसँग समय भइदिएमा म नेवारी ड्रेसमा नै आएर यहाँ तपाईँहरूसँग अन्ड्या मखला सन्ड्या मखला भनेर मजाले कुराकानी गर्न पाइन्थ्यो जस्तो लाग्थ्यो कि। हालेलुया। ल, समयको कारणले गर्दाखेरि हामी दोस्रो बुदामा जाउँ। दोस्रो आत्मा, परमेश्वरको आत्माको कुराकानी गर्दै गर्दाखेरि हामीले समयको चापमा छु म। दोस्रो प्रकारको आत्मा शैतानको आत्मा, शैतानिक आत्मा। सबैले भन्नुहोस् त, शैतानिक आत्मा। हामीले परमेश्वरको आत्माबाट प्रेम, अनुग्रह, दया, पहिलो कोरिन्थी 13 अध्यायसँग सम्बन्धित कुरा देख्यौँ। राम्रा असल कुराहरू उहाँबाट आउँछन्। सङ्गति गरौँ, सृजना गरौँ, मानिसलाई दिउँ, दया गरौँ, प्रार्थना गर्न जाउँ, जेलमा भेट्न जाउँ, रोगी बिमारीलाई भेट्न जाउँ। त्यो परमेश्वरबाट आएको मन, परमेश्वरबाट जीवन, उन्नति, अनुग्रहका कुराहरू आउँछन्। अब ठ्याक्कै परमेश्वरको आत्माको उल्टो आत्मा पनि संसारमा छ, शैतानिक आत्मा वा शैतानको आत्मा। यो शैतानको आत्मा भनेर भन्दाखेरि यसमा धेरै कुराहरू छ। वास्तवमा शैतानको समूहमा थुप्रै प्रकारका आत्माहरू छन्। केही पदहरू पहिला सुरु गरौँ, त्यसपछि हामी अर्को पाटोमा जाउँला है त। ल, उत्पत्ति 3 अध्याय लेख्नुहोस् मात्रै, समयको कारणले गर्दाखेरि हामी सबै कुरा हेर्दैनौँ, तर त्यहाँबाट केही मुख्य मुख्य शब्द हामी हेर्नेछौँ। जब परमेश्वरले आदम हब्बालाई बनाउनु भयो, परमेश्वरले आदम हब्बालाई आज्ञा दिनुभएको थियो, यो फल नखानु, तर अरू तिमीहरूले खान सक्छौ, यो फल खायो भने मर्छौ। तर त्यो कुराबाट हामीले हेर्दै गर्ने हो भने शैतानले के गर्यो, त्यसको आत्माबाट आउने कुरा पहिलो नम्बर 1 लेख्न चाहनुहुन्छ भने लेख्नुहोस्, शैतान झुटको आत्मा हो। त्यो झुटको पिता हो। येशू प्रभुले भन्नुभए अनुसार त्यो झुटको पिता, त्यसले झुट बोल्छ। कसको बारेमा? परमेश्वरको बारेमा झुट बोल्छ। त्यसले तपाईँलाई पवित्र आत्माको बारेमा झुट बोल्छ, त्यसले तपाईँलाई वचनको बारेमा झुट बोल्छ, त्यसले तपाईँलाई साथी भाइको बारेमा झुटो कुराहरू बोलिदिन्छ। शैतानले झुटका कुराहरू समाजमा लिएर आउँछ। हामीले सत्य परमेश्वरलाई विश्वास गरेको त्यसले पटक्कै मन पराउँदैन। शैतान सत्यताको शत्रु हो, त्यसलाई झुट मनपर्छ र झुटो कुरालाई त्यसले जहिले पनि उचाल्न चाहन्छ। केही बाइबलका पदहरू शैतानसँग सम्बन्धित कुराकानीलाई हामी हेर्नेछौँ। यूहन्ना 8 अध्यायको 44 पद हाम्रो बाबुले पढ्दैौँ। यूहन्ना 8 को 44 है। अनि अरू पदहरू पनि हामी यहाँ हेर्दै गर्नेछौँ। यूहन्ना 10 को 10 पद पनि लेखौँ। यूहन्ना 8 को 44। ल बाबु धन्यवा। नेवारी जाने डुकी मरु जाने डु। अब हाम्रो चितवनमा चाहिँ के छ भने नि, नेवारीहरू थुप्रै छन्, श्रेष्ठ, प्रधान, विभिन्न नेवारहरू। तर
चितवनको मान्छेहरूले प्राय जसोले नेवारी जाने मरु छुजु ल बाबुआमाले कसैले पनि सिकाएन अरे, बाजे बोजूले पनि बोल्दैन। उनीहरू पहाडबाट तल झरेपछि नेवारी भाषा सिटका तर यहाँ त सिटका छैन, लो मन ल का तिमीहरू आफ्ना पिता दियावलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। येशू प्रभुले शैतानको बारेमा बताउनु भएको विभिन्न कुराहरूमध्ये एउटा त्यो झुटको बाउ हो, झुटको पिता हो। त्यसलाई झुट मनपर्छ अनि त्यसले मानिसहरू झुटको अधीनमा बन्धनमा परोस् भन्ने त्यसले चाहन्छ। त्यसले झुटो कथाहरू, झुटो कहानीहरू, झुटो विचारहरू परमेश्वरको विरुद्धमा नयाँ कल्पना गरेर समाजलाई दिएको छ र हामीलाई ब्रेन वास गरेछ। विशेष हाम्रो देशमा हामी शैतानको झुटको अलमलमा परिराखेका छौँ। त्यसैले परमेश्वर सत्यको परमेश्वर, तर शैतान झुटको। शैतानबाट आउने झुट सँगसँगै त्यो फुटको आत्मा पनि हो। झुट सँगसँगै फुटको त्योसँगै गरिएको फुटाउने काम। त्यसले के गर्यो? परमेश्वरले वर्जित गर्नुभएको फल खानलाई सुर्यायो, हब्बाले खायो र खाइसकेपछि परमेश्वरसँग फुट आयो। उनीहरू डराएर भाग्न थाले र आफ्नै लोग्नेसँग पनि फुट आयो। लोग्नेले स्वास्नीलाई के भन्दैछ? परमेश्वर तपाईँले दिनुभएको स्वास्नीले गर्दाखेरि मैले खाएँ, त्यसले गर्दाखेरि अर्थात् तपाईँको कारणले गर्दाखेरि। शैतान फुटको आत्मा हो। मण्डली फुटाउन शैतान सक्रिय छ। परिवार फुटोस्, परिवार एकमा लोग्ने स्वास्नी एक भएर बसोस् भन्ने त्यसले चाहँदैन। त्यसले परिवारलाई फुटाउन चाहन्छ, चर्च फुटाउन चाहन्छ सानो कुराहरूलाई लिएर। त्यसैले आत्मा छुटाउने वरदान अनुसार हामीले बुझ्नुपर्छ सानो कुरालाई, तिललाई पहाड बनाउँछ त्यसले, अनि हामीलाई जुट्ने होइन फुट्ने मन आउँछ भने याद गर्नुहोस् शैतानको इच्छा हो त्यो। परमेश्वरले मिलाप लिएर आउन चाहनुहुन्छ, शैतानले विलाप लिएर आउन चाहन्छ। नेपालमा सानो कारणले मण्डली फुटिराखेको छ र सानो कारणले मानिसहरूको मनलाई परिवारबाट, आफ्नो पुरानो परिवारबाट डाइभर्ट गर्ने काम त्यसले गरिरहेछ। त्यही भएर पनि हामी सक्रिय हुनुपर्छ प्रियहरू। अन्तर्विन्ती गर्नेहरूले अन्तर्विन्ती गर्नु पर्यो। तपाईँलाई रिस उठेको छ भने ग्वाजाङ्ग्रे रिसमा तपाईँले बोल्नु हुँदैन, किनभने शैतानले तपाईँको रिसलाई, तपाईँको त्यो मिसअन्डरस्ट्यान्डिङका कुराहरूलाई ट्विस्ट गरेर त्यसले हामीलाई बङ्ग्याउन सक्छ। परिवार फुटोस्, घर फुटोस्, देश फुटोस्, बिग्रोस् भन्ने त्यसले चाहन्छ। यूहन्ना 10 अध्यायको 10 पद सबैले मिलेर पढौँ है त। यूहन्ना 10 अध्यायको 10 पदमा येशू प्रभुले अर्को कुरा शैतानको बारेमा बताउनु भएको सत्यता सबैजना मिलेर हामी पढ्नेछौँ। यूहन्ना 10 अध्यायको 10 पद सबैले सँगसँगै ठुलो स्वरले पढ्ने। 1 2 3। आमेन। येशू प्रभुले शैतानको बारेमा चोर त चोर्न, मार्न र नाश पार्न आउँछ। त्यसको उद्देश्य नै भताभुङ्ग पार्ने, चोर्ने। के चोर्ने? तपाईँ र मेरोमा भएको शान्ति चोर्ने र त्यसको थोत्रो अशान्ति हालिदिने। तपाईँ र मेरोमा भएको एक अर्काप्रतिको सम्मान चोर्ने र अर्को अपमान हालिदिने। तपाईँ र मेरो एक अर्काप्रति भएको विश्वास चोर्ने, शङ्का थुपर्दिने। शैतानले चर्चमा त्यो काम गरिरहेछ, परिवारमा। त्यो कसरी हुन्छ? एकजना मान्छेले आएर भन्छ, ए बहिनी के हो, तिम्रो बुढालाई त मैले अर्को केटीसँग मोटरसाइकलमा गएको देखेँ नि। त्यसरी सानो कुराबाट सुरु हुनसक्छ। यदि हामीले त्यो मात्रै शब्दलाई लिएर ए बुढा त कोसँग गएको नकुचरी तमसँग त गए रे भनेर भन्न थाल्यो भने कुरा बिग्रियो। त्यो सुनिसकेपछि हामीले गर्नुपर्ने काम हो, तपाईँ आज कहाँ जानुभयो, तपाईँले के गर्नुभयो, र उसलाई सफाई दिने मौका दिनुपर्छ। उसले एकजना अपाङ्ग मान्छेलाई बोकेर गएको छ कि, उसले अर्को दुःखमा परेको मान्छेलाई एउटै बाटो भएर लगिदिएको हो कि, उसको अर्जेन्ट केही कुरा थियो त्यो कारणले लगिदिएको हो कि,
बुझ्ने प्रयास। परमेश्वरको आत्माबाट समझदारीको आत्मा आउँछ। हालेलुया। शैतानको आत्माबाट समझदारीको कुरै छैन। मैले थाहा पाएँ, देखेँ, त गएको हो, मैले सुनिसकेँ, मलाई सबै थाहा छ। पुङ्गो पुङ्गो, तामाङ भाषामा भने पुङ्गो पुङ्गो, ख्याप्पालाई पुङ्गो पुङ्गो। शैतानले चाहने कुरा त्यही नै हो। परमेश्वरबाट समझदारीको आत्मा आउँछ, उसले बुझ्ने प्रयास गर्छ। बुद्धिको आत्मा आउँछ, उसले बुझ्ने प्रयास गर्छ। शैतानले भन्छ मैले सबै थाहा पाइसकेका छु, मलाई बुझ्नु पर्दैन। त्यो अहङ्कारी आत्मा हो। लेख्नुहोस्, शैतानबाट अहङ्कारको आत्मा आउँछ। उसले बुझ्न चाहँदैन, मैले सबै कुरा बुझिसकेका छु, पहिले त्यो कुरा भन्छ। त्यसैले मण्डलीमा, परिवारमा, घरमा मिसअन्डरस्ट्यान्डिङ, सानो कुरालाई, तिललाई पहाड बनाउने तपाईँको सोच विचार छ, मण्डलीमा त्यस्ता मान्छे छ भने तपाईँ होसियारी हुनुपर्छ। शैतानले तपाईँको जिब्रोलाई चलाउन नपाएको होस्। र म तपाईँलाई अर्को एउटा चुनौती दिन चाहन्छु। यदि तपाईँले सबै कुरालाई नकारात्मक तवरले हेर्नुहुन्छ भने, शङ्काको नजरले मात्र हेर्नुहुन्छ भने, यो सम्भावना हुनसक्छ तपाईँलाई शैतानले नकारात्मक आत्मा हालिदिएको छ, चितोपनाको। किनभने त्यो त जीवनको शत्रु हो नि त, शान्ति आनन्दको शत्रु हो नि। त्यसले जीवन लुटेर मृत्यु, श्राप, झगडा, तनावका कुराहरू हाल्छ। चोर्ने, मार्ने र नाश पार्ने हो। हाम्रो स्वास्थ्यलाई चोर्न चाहन्छ र त्यसले हामीलाई कहिलेकाहीँ घिचुवाको आत्मा हालिदिन्छ। खाइदे, पाएको छ खाइदे, सित्तैमा पाएको छ खाइदे। अनि हामी लोभको आत्माले खान्छौँ, शरीर पनि बिग्रिन्छ। शैतानलाई थाहा छ नि त, धेरै खायो भने पैसा पनि जाने हो र स्वास्थ्य पनि बिग्रिनु हो, झगडा पर्छ। शैतानले खाने कुराहरूमा पनि हामीलाई सुर्याउन सक्छ। मन दिएर आजभोलि मान्छेले जाड रक्सी पिउँछ नि। कहिलेकाहीँ म रेस्टुरेन्टमा जाँदाखेरि त्यो मेन्यु हेर्छु क्या, मोमो खाने गर्दा दहीहरू मगाउने बेला, तैपनि त्यहाँ बारको मेन्यु पनि हुन्छ। 8,000 रुपियाँ पनि हुँदो रहेछ त्यो एउटा बोतलको। एक आधी 500-800 ml हुन्छ, 8,000 रुपियाँ अरे। छक्कै पर्छु म। मान्छेले त्यो पनि खान्छन्, पिउँछन्। मेरो विचारमा त्यो त महँगो पिसाब हो। पियो र पिएपछि फाल्ने हो 1-2 घन्टापछि। महँगो पिसाबको निम्ति 8,000 खर्च गर्नु। तर शैतानले मान्छेको जीवनमा खाएर पिएर उसको पैसा लुट्ने काम अनि बर्बाद गर्ने। परिवारमा छोराछोरीहरूलाई दिँदैन उसले पैसा, तर महँगो पिसाबको निम्ति खर्च गर्छ। घिचुवाको आत्माले पनि मण्डलीमा काम गर्न सक्छ। हामी रोगी बिमारी हुन्छौँ किन? घिचुवापनको आत्माले दुःख दिन सक्छ। कोही मान्छेहरू जति खाए पनि ज्यान लाग्दैन। कसले खाइरहेछ? सम्भवतः भूतले खाइरहेछ। त्यो पनि हुनसक्छ। त्यसैले स्वास्थ्यको निम्ति धेरै खाएर मात्रै हात्ती ठुलो भए होइन नि त, होइन? चाहिने चिज खाने हो, नचाहिने चिज बरु त्यो चिज 5 घन्टापछि कसैलाई त्यो मल बनाएर फाल्नुको बदलीमा त्यो पैसाबाट हामीले जम्मा गरेर प्रभुको सेवामा लगानी गर्छौँ। हालेलुया। शैतानले हामीलाई घिचुवापनको आत्मा हाल्दिन खोज्छ भने हामीले भन्छौँ होइन, मलाई चाहिने मात्र गर्छु, मेरो शरीर बिगार्न चाहन्न, यसलाई म कन्ट्रोल गर्छु, आत्मा संयमको आत्मा, र बाँकी यो चिजबाट म अरूलाई दिन्छु। कोही मान्छेलाई रेस्टुरेन्टमा बाहिर मात्र खान मन लाग्छ, त्यसरी पनि तपाईँको पैसा एकदमै बर्बादी हुनसक्छ। घरमा ताजा खाने, स्वस्थ खाने, परिवारसँग मिलेर खाने, बचत पनि भयो, हाइजेनिक पनि भयो, राम्रो पनि भयो। कहिलेकाहीँ जानु ठिक छ, तर कोही मान्छेहरू लगातार बाहिर मात्रै खाने, त्यसले गर्दाखेरि पनि आर्थिक अवस्थामा डामाडोल आउन सक्छ। मितव्ययिता परमेश्वरको आत्माबाट आउँछ, तर फजुल खर्च चाहिने भन्दा बढीका कुराहरू शैतानले हामीलाई उडाउने काम त्यसरी पनि गर्न सक्छ। त्यो कारणले गर्दाखेरि हामीले आत्मा छुटाउने कुराहरूलाई बुझ्नुपर्छ। लोभ लालचको आत्मा, अर्को कुरा, लोभ लालचको आत्मा शैतानबाट। कोही व्यक्तिहरूलाई डरोसँग लोभ, पैसा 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 पैसा, उसले कमाएको चिज परमेश्वरलाई दिन चाहँदैन। पैसा पैसा पैसा, ऊ पैसा पैसा भनेर कहिलेकाहीँ मरिराख्या हुनसक्छ। र धेरै पैसाको पछि लाग्दा सङ्गति पनि आउन चाहँदैनन् तिनीहरू। आज पैसा कमाउने व्यापारको दिन हो, त्यसैले म आउँदिनँ भन्छन्। लोभको आत्माले उसलाई पक्रिन सक्छ। अनि धेरै लोभ भयो भने लोभले लाभ, लाभले विलाप हुनसक्छ। मान्छे मर्न पनि सक्छन्। आजभोलि कति नराम्रो कुरा मान्छेलाई बेचिदिने, होइन, मान्छेको शरीरमाथि खेलबाड गर्ने काम पनि भइरहेछ। शैतानको विलासिताको आत्मा, विलासी, खाने पिउने,
शैतानले मान्छेलाई दिने एउटा विचार चाहिँ खाइसार लाइसार मरेपछि त्यो बिल्कुलै भौतिकवादी चिन्तन विलासिताको आत्मा हो। भोलिको निम्ति सोचोस् विचार गरोस्, परिवारको निम्ति साँचोस् भन्ने त्यसले चाहँदैन। खा पी मोज गर रिल्याक्स कर, शैतानबाट आउने चिज हो। अर्काको निम्ति वास्ता उसले गर्न चाहँदैन। अपमानको आत्मा, अर्कालाई आदर नगर्ने, परमेश्वरलाई आदर नगर्ने, बुवा आमालाई आदर नगर्ने अहिले संसारमा ठुलो समस्या यही नै छ। छोराछोरीहरू बुवा आमालाई आदर गर्न चाहँदैन, टिचरलाई आदर गर्न चाहँदैन, प्रहरी प्रशासनलाई आदर गर्दैन। यदि प्रहरी प्रशासनलाई ट्राफिकको नियम आदर गर्ने हो भने ऊ त ठिक ट्र्याकमा जान्छ नि त आफ्नो गतिमा, तर उसलाई छु मतलब अपुन गरेका भन्दै यताबाट दौड्याछ उताबाट दौड्याछ, त्यो मोटरसाइकलको चिजहरू निकालेर बाटा हल्ला गरेछ। के हो त्यसले? अर्को तपाईँले भन्दैछ म मेरो राजा हुँ, आई एम माई बस, कसैले पनि मलाई कन्ट्रोल गर्नु पर्दैन। त्यसैले विद्रोहको आत्मा अर्को चिज, शैतानबाट विद्रोहको आत्मा यो परिवारमा काम गर्न सक्छ। विद्रोहको आत्मा, अनेकताको आत्मा, संचार बिगार्ने आत्मा, पुरातनवादी आत्मा, अल्छी आत्मा, कामै नगर्ने। आजभोलि अल्छी आत्मा कसरी भएको छ? शैतानले समाजलाई कसरी बिगारेर थाहा छ? अफ्रिकाको होइन, थाइल्यान्डको एउटा कथा मैले सुनेको थिएँ। थाइल्यान्डमा धेरै वर्ष अगाडि थाइल्यान्डले जब आसपासको राज्यसँग लडाइँ गर्नु पर्दाखेरि उनीहरूले के गर्थ्यो भने ऊ लड्न नजाने, थाइल्यान्डसँग सेतो हात्ती थियो अरे क्या। अरू सबै देशहरूतिर कालो हात्ती हुन्छ, तर थाइल्यान्डमा सेतो हात्ती छ। अनि त्यो सेतो हात्ती उसले आफ्नो नजिकैको शत्रु राज्य जसलाई जित्नु पर्नेछ त्यसलाई त्यो सेतो हात्ती गिफ्ट दिन्थ्यो अरे। अनि त्यो राजा खुसी हुने, वाह मलाई फलानु राजाले सेतो हात्ती दिएको छ। अनि त्यो सेतो हात्ती काहीँ पनि नभएको कारणले गर्दाखेरि राजाले केही शक्तिशाली भारदारहरू खटाएर कसैले चोर्ला यसको जतन गर्नु भनेर पैसा खर्च गरेर समय खर्च गरेर उसलाई हेर्न जाने। बिहान खाना खायो त्यहीँ नै जाने, कति राम्रो मेरो हात्ती, ल हात्ती सम्झेँ है यसलाई नानीलाई, कति राम्रो हात्ती। दिउँसो गयो यता हेऱ्यो, उसको मनै त्यहाँ, किन त्यो दुर्लभ चिज छ नि। अनि हात्तीमा ऊ लाग्ने, तर थाइल्यान्डको त्यो देशको मान्छेले चाहिँ बिस्तारै ऊ राजा हात्तीमा लागेछ, उसको सेनाहरूलाई पठाएर क्याप्चर गर्दै गर्दै पुरै देश खाइदिने। ऊ हात्तीमा मक्ख, देश अर्को राजाले खाइदियो। अहिले शैतानले संसारलाई दिएको हात्ती के हो थाहा छ? यो हो मोबाइल। मोबाइल सेतो हात्ती हो यो। मान्छेहरू, केटाकेटीहरू, बुढाबुढीहरू यसरी भेर्या छ, आमामा मुसु मुसु घोप्टे रोग लाग्या छ, तल घोप्ट्या छ, माथि हेर्दै हेर्दैनन्, तल हेर्छन्, यसो गरेछ हिँ भनेछ, खाना पकायो डढिसक्यो त्यहाँ, बच्चा खेल्न गएको घोप्टेर त्यहाँ लडिसक्यो त्यहाँ कान्लामा, उसलाई छु मतलब छुट्याओ का वाह वाह भनेर यसैमा म उतातिर के भइसक्यो। यो सेतो हात्तीले आज सेवकहरूलाई पनि बिगारिरहेछ, अल्छी बनायो, कामदारहरूलाई पनि अल्छी बनायो, कर्मचारीहरू पनि काम गर्नुपर्ने ठाउँमा अन्ध्या मखला सन्ड्या मखला छुजुला पासा ल समय यो सेतो हात्तीले लगिरहेछ। त्यसैले यो सेतो हात्तीलाई हामीले जतन गर्न सकेनौँ भने यसले हामीलाई जतन गरिदिन्छ। त्यसैले हामीले यसलाई नियन्त्रण गर्नु पर्यो। कति मान्छेहरू बिहानदेखि बेलुकैसम्म त्यसलाई सुमसुमाएर, उसको बुढी पनि त्यही हो र बुढा पनि त्यही पनि, के बुढाबुढीको छोराछोरीको मतलबै छैन, कान्छी बुढी ल्याए जस्तै वा कान्छा बुढा ल्याए जस्तै त्यसैमा मस्किरहेछ मान्छेहरू। त्यसैले परमेश्वरलाई परमेश्वरको स्थानमा राख्ने हो, आमेन। मानिसहरूलाई मूल्य मान्यतामा राख्ने हो। हामी त्यो सेतो हात्तीमा बस्यौँ भने शैतानले सेतो हात्ती दिएर हामीलाई छल गरिरहेछ। राम्रो चिज हो प्रविधि, यसलाई हामीले नियन्त्रण गर्न जानेनौँ भने हामी समस्यामा पर्न सक्छौँ। विद्यार्थीहरूको पढाइ बिग्रिरहेछ, मखला परिवारहरू बिग्रिरहेछ। यसैले गर्दाखेरि कान्छीले हेलो हाई भनेर भन्छ, मच्याङले हेलो हाकुचा भन्छ, ल खटमजुला परिवार, छुजुला परिवार खटमजुला त्यही सेतो हात्तीले। त्यसैले हामी होसियारी हुनुपर्छ। म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु, फाल्टु तपाईँ बिहा गरेको महिला पुरुष छ भने तपाईँको लागि फाल्टु पुरुषले वा महिलाले फोन गर्छ भने मिस कल होला, ठिक छ, तर फेरि त्यसले ल्याङल्याङ गर्छ भने तपाईँले त्यसलाई फोनमा धेरै समय बिताउनुहुन्न। सरी, म बिहा गरेको मान्छे हुँ, तिम्रो कुरा सुन्ने फुर्सद छैन। कसलाई भन्न खोज्या?
तपाईँले सिधै तपाईँको आफ्नो श्रीमती श्रीमानलाई दिन आवश्यक छ। मलाई केही वर्ष अगाडि एकजना महिलाले मिस कल गरे, मिस कल हो भनेर भने, तर त्यो मान्छेले खै किन हो मलाई लगातार फोन गर्यो 3-4 पटक। सरको घर कहाँ, यो के दुनियाँ चिज भन्छ। मैले त्यो कुरा पनि बताएँ। त्यसपछि अब मलाई गाह्रो चाहिँ के हुन्छ भने मैले मेरो रेडियोको फ्यानहरू हुन्छ, टेलिभिजनको फ्यानहरू हुन्छ, पत्रपत्रिकाको चिज मैले सिधै नै बाइकआउट गर्न पनि मिल्दैन, अलिकति बोल्नै पर्यो, जो पनि हुनसक्छ। तर त्यो महिलाले मलाई अलिकति बेठिक तबडले कुराकानी गर्न थाल्यो। एक दिन बिहान सबैले जाडो महिनामा सुतिराखेको बिहान सबैले फोन गर्यो। अनि तपाईँ कहाँ के भने, म घरमा छु, मेरो श्रीमती छ, बालबच्चाहरू सँगै छ भने, होइन होला भन्छ। ल भनेर मेरो श्रीमतीलाई फोन गर्न दिएँ। अनि उसले कुराकानी गर्यो, ए भने बच्चाहरू के गरे बहिनी, तपाईँले कसलाई खोज्या, मेरो श्रीमान हो, हामी घरमै छौँ भने। त्यहाँदेखि त्यो महिलाले मलाई फोन गर्नै छोडिदियो। कहिलेकाहीँ तपाईँले गर्ने उपाय त्यही नै हो। साह्रै तपाईँलाई अरू पुरुषले महिलाले अर्काको बुढाबुढीले बढी कुराकानी गर्छन्, अलिकति बेठिक सम्बन्ध गर्छ भने त्यो शैतानको परीक्षाको कुरालाई एभोइड गर्नलाई, विरोध गर्नलाई तपाईँको श्रीमान वा श्रीमतीलाई दिने र त्यसले त्योसँग कुराकानी गरेपछि च्याप्टर क्लोज हुनसक्छ। तर धेरै पटक हामी के अरे, अनि हजुर कता रे, अहिले खाना खानुभयो अनि भन्दै गर्छौँ, अनि बिस्तारै माया पिरती नचाहिने व्यक्तिसँग फस्छ। तपाईँलाई माया गर्नु छ भने आफ्नै व्यक्तिलाई माया गर्नुहोस्। आमेन। मिठो बोल्नु छ भने आफ्नै मान्छेलाई मिठो बोल्नुहोस्। तपाईँलाई गिफ्ट दिने मन लाग्छ भने आफ्नै मान्छेलाई गिफ्ट दिनुहोस्। तपाईँलाई चुप्पा खानु मन लाग्छ भने आफ्नै मान्छेलाई चुप्पा खानुहोस्, अर्काको मान्छेलाई चुप्पा खान मिल्दैन। हालेलुया। मेरो कुरा अलिक कडा हुन्छ। कोही कोही मान्छेहरू लुकी लुकी अर्काको मान्छेलाई चुप्पा खान्छन्। त्यो कपटीपना हो, त्यो बदमासीपना हो, शैतानको इच्छा त्यही नै हो। बरु आफ्नै मान्छेलाई चुप्पा दियो न सबैको अगाडि। के छ र, एनी प्रब्लम? हालेलुया। म विवाहको बारेमा पनि सिकाउने व्यक्ति हो, त्यसैले त्यो स्वस्फूर्त रूपमा आइहाल्छ है ती कुराहरू। ल हाम्रो अर्को विषयमा जाउँ। हामीले हेर्दै थियौँ शैतानको आत्मा, त्यसले अर्को 1-2वटा त्यसैमा गरौँ। गुटबन्दीको आत्मा, जातीयताको जातिवादको आत्मा पनि छ। शैतानले चाहने चाहिँ गुटबन्दीको आत्मा, जातीय साम्प्रदायिक विचार हाम्रोमा हालिदिन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो जाति आफ्नो राम्रो चिज छ। परमेश्वरले हरेक जातिहरूमा, हरेक भाषामा, संस्कृतिमा सुन्दरता छ। तर कुनै जातिले मेरो मात्रै जाति, यो चाहिँ चर्च मेरो मात्रै जातिको चर्च, अरू मान्छे आउन पाउँदैन भनेर भन्छ भने दालमै कुछ काला है। त्यो परमेश्वरको चरित्र मूल्य मान्यता अनुसार मिल्दैन। चितवनमा केही चर्चहरू छन्, तिनीहरूले भन्छन् हाम्रो चर्च चाहिँ चौधरीहरूको मात्रै चर्च हो, हामी अरू चर्चको मान्छेलाई, अरू जातिको मान्छेलाई आउन दिन्नौँ। म त छक परेँ। म एक दिन गएको, काठमाडौँको बसाइ छोडेर म चितवन गएपछि आफ्नो चर्च, मेरो एरियाकै चर्चमा बुझ्न गएँ, फोन गरेँ, म आउन चाहन्छु, सङ्गति गर्न चाहन्छु, तपाईँ नआउनुहोस्। होइन, म आएर सङ्गति गर्ने, हेर्ने मेरो गाउँको सङ्गति कस्तो छ भनेर हेर्न खोजेँ। होइन, तपाईँ आउनु मिल्दैन। अझ मलाई अब चर्च आउँछु भन्दाखेरि पास्टरले नाइजै भन्छ मलाई। मैले भने म मेरो गाउँको चर्चमा आएर बस्ने मात्रै, जसरी अरू मान्छे आउँछन् आएर बस्ने मात्रै हो, तपाईँ नआउनुहोस्। अझ मलाई आयो कस्तो पास्टर रहेछ भनेर मनमनमा सोचेँ। पछि अरूसँग कुराकानी गर्दै गर्दाखेरि त्यो मान्छे चाहिँ प्रायः जसो चौधरीलाई मात्रै त्यो चर्चमा आउन दिने उसको सोच रहेछ। उसको सोचाइ अरू जातिका मान्छेहरू आयो भने बिटोलो हुन्छ हाम्रो चर्च। त्यो भेडो, साम्प्रदायिक भेडो हो, जातीय गुटबन्दीको भेडो प्रकारको पास्टर रहेछ। अचम्म लाग्यो। अनि पछि बुझ्दै गर्दाखेरि त्यो पास्टरको अर्को कमजोरी पनि थियो। घरेलु सङ्गतिमा जाँदाखेरि मासु, हाँसको मासु अनिवार्य हुनुपर्ने रे। मासु तयारी भएपछि मात्रै, तयारी भयो, ल तयारी भयो पास्टर भयो भनेपछि बल्ल घरबाट निस्केर जाने रे। त्यो अनि भात सात खाने अनि बल्ल ऊ सङ्गति गरेर जाने भनेपछि घिचुवापनाको आत्मा, अरूहरूलाई त्यो मासु मात्र खाने, सङ्गति गर्नको निम्ति भन्दा पनि त्यो खानालाई जन्मेको, खाना काल जस्तै भन्छ नि, त्यस्तो प्रकारको आत्माको एउटा समस्या रहेछ उसको। अहिले पनि मलाई लाग्छ उनीहरूको चर्चमा चौधरी बाहेक अरू छैन। त्यस्तै गरिकन अर्को पनि जाति छ, अर्को पनि एउटा ठाउँ मलाई थाहा छ। त्यो पास्टरहरूको गल्ती के थियो भने मेरो जातको मात्रै पास्टर हुनुपर्छ यहाँ। पहिलो पास्टर पनि उसको जातको, दोस्रो पास्टरलाई बनायो उसकै जातको, तेस्रो पास्टर उसकै जातको, अहिले चारौँ छ उसकै जातको। अरू जाति ऊ उसको जातिभन्दा अरू कसैलाई नो चान्स। त्यो गुटबन्दीको आत्मा हो।
त्यो साम्प्रदायिक सङ्कीर्ण मानसिकताको आत्मा हो। दुःखको कुरा नेपालको मण्डलीमा यो आत्माले घोषित वा अघोषित रूपमा काम गरेको छ। परमेश्वरको जनको हैसियतले हामीले बुझ्नुपर्ने मान्यता के हो? बाइबलले भन्छ, हे सबै जातिका मानिस हो, आओ हामी सङ्गति गरौँ, परम प्रभुको प्रशंसा गरौँ। आमेन। त्यो भनेको के हो? समावेशी। हालेलुया। सबैले भन्नुहोस् समावेशी। सबै मिलेर होला। तपाईँको एउटा जातिको बाहुल्यता होला, तर हामीले कहिले पनि मेरो जाति मात्रै राम्रो, मेरो जाति मात्र अगाडि बढ्नुपर्छ भन्नु हुँदैन, तर हामी सबै मिलेर बढौँ, परमेश्वरको महिमा गरौँ। आमेन। ठिक जुल्ला बाबुजा पासा ठिक जुल्ला। ल हामी अर्को उसमा जाउँ। मनमा धेरै कुराहरू छ, ब्रेक लिने पालो हुँदैछ है त। तेस्रो कुरालाई हेरेर हामी ब्रेक लिनेछौँ। मानव आत्मा, मानिसको आत्मा छ। मानव आत्मा, सायद शैतानको निम्ति हामीले पद प्रयोग गरे कि गरेन? गर्यो? ओके। मानव आत्मा, मानिसको आत्मा भनेर भनौँ। मानिसमा पनि आत्मा छ। मानिसमा परमेश्वरले आत्मा हालिदिनु भएको छ। अनि यो मानिसको आत्मा परमेश्वरबाट आएको हो र परमेश्वरसँग नै मरिसकेपछि त्यो मिल्न जानुपर्छ। परमेश्वरको सिद्ध योजना चाहिँ त्यो हो, स्वर्गमा जानुपर्ने, माटोको शरीर माटोलाई, प्रभुको आत्मा प्रभुलाई। तर यो आत्मा यदि परमेश्वरसँगको मिलापमा छैन भने त्यो कि शैतानसँग मिल्न जान्छ, कि संसारकै मान्छेहरूसँग मिल्न जान्छ, कि चाहिँ त्यो आफ्नै हिसाबमा रुमली राखेको हुन्छ। तर परमेश्वरको चाहना मानिस परमेश्वरसँग मिलाप राखोस्। केही पदहरू हामी हेर्नेछौँ। मानव आत्मा, प्रेरितको पुस्तक 7 अध्यायको 59 पद। 59, प्रेरितको पुस्तक 7 को 59। नानीले पढ्दिउँ है त। र उत्पत्ति 2 को 7 पद पनि लेखिराखौँ। उत्पत्ति 2 को 7, जकरिया 12 को 1 को क, 12 को 1 को क, हितोपदेश 20 को 27, पहिलो थिस्सलनिकी 5 को 22, हितोपदेश 20 को 27, एर्मिया 17 को 9 पद पनि लेखौँ। एर्मिया 17 को 9 पदहरू, हितोपदेश 23 को 7 पद पनि अर्को थपौँ। 17 को 9, भजन सङ्ग्रह 28 को 3 पद। ल नानीले पढ्दिउँ त एउटा पद। ल प्रेरित 7 को 59 पद। जसै तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु, येशू मेरो आत्मालाई ग्रहण गर्नुहोस्। हामी येशू प्रभु पछि मण्डली इतिहासमा पहिलो शहीदको नाम के हो? स्तिफनस। याद गर्नुहोस् है, येशू प्रभु पछि पहिलो शहीद स्तिफनसलाई हामी देख्छौँ। येशू प्रभुभन्दा अगाडि पनि शहीद भएको छ, बप्तिस्मा दिने यूहन्ना। देखे? तर येशू प्रभु पछि पहिलो शहीद मण्डलीका विश्वासीहरूको सवालमा। त्यसैले यो स्तिफनसलाई मान्छेले ढुङ्गाले हान्यो प्रचार प्रसार गरेको क्रममा उसको कडा प्रचार थियो, मान्छेले मन पराएन। अनि ऊ एकदमै मन लागेको छ, अनि ऊ त्यो लखत तरान परेर रगत बगेको छ शरीरभरि, पुरै गाह्रो छ बेहोस अवस्थामा। अनि उसले प्रार्थना गर्यो, भन्यो, हे परमेश्वर, म मेरो आत्मा तपाईँमा सुम्पन्छु, मलाई मेरो आत्मालाई लिनुहोस्, मेरो आत्मालाई। भनेपछि मानिसमा आत्मा छ। मानिसको आत्मा प्रभुको जनको विश्वासीहरूको मृत्युपछि त्यो कहाँ जान्छ? प्रभुको घरमा नै जान्छ, आफ्नो ओरिजिनल घरमा, स्वर्ग देशमा त्यो जान्छ। त्यसैले मरिसकेपछि हामी चिन्ता पिलाउन धेरै गर्नु पनि परेन। हामीले श्राद्ध घेवाहरू त्यही कारणले गर्दैनौँ, किनभने त्यो मान्छे त प्रभुको देशमा गयो नि त। त्यो कारणले गर्दाखेरि हामी प्रभुमा आशावादी भएर फेरि त्यसलाई भेट्ने प्रतीक्षामा उहाँको बाटो हेर्छौँ। आमेन। तर संसारको मान्छेहरू बिलौना गर्छ र त्यो आत्माले दुःख पायो होला भनेर 1 वर्षपछि बोअत्तामा टोकरीमा वा के गरेर, ए बाउ भात खान आऊ भनेर पिण्डो खानु बोलाउँछ। ए बजै तिमीले खान पाएको छैन कि आऊ भनेर। हामी त बोलाउँदैनौँ, किनभने स्वर्गमा गएको बाउ आमा वा आफ्नो सन्तानलाई पिण्डमा
बाटोमा कुकुरलाई जस्तै चै चै गर्दै खाउनु बोलाउनु पर्दैन। हालेलुया। किन? हामी जीवित परमेश्वरका सन्तान हौँ। जीवित परमेश्वरलाई विश्वास गर्नेको आत्मा मरेपछि कहाँ जान्छ? स्वर्ग देशमा जान्छ। सिद्धि हो। त्यसैले मानिसमा आत्मा छ। अब बुझ्नुपर्ने केही पाटोहरू के छन् भने, मानव आत्मा जब मण्डलीमा परमेश्वरले बोल्नुहुन्छ, परमेश्वरबाट बोलिएका कुराहरूमा जीवन, शान्ति, उन्नति, प्रगतिका कुराहरू आउँछन्। शैतानले जब बोल्छ, शैतानबाट अगमबाडी आउन सक्छ, शैतानबाट विचारहरू, दर्शनहरू आउन सक्छ। त्यसले अलमल, झगडा, अशान्तिका कुराहरू लिएर आउँदै गर्छ। मण्डलीमा भएको कुरालाई फुट लिएर आउँछ, झगडा लिएर आउन सक्छ। अलमलका कुराहरू मान्छेले लिएर आएको कुरामा पनि के हुनसक्छ? कहिलेकाहीँ यदि परमेश्वरको आत्माबाट प्रभावित भएर ल्याएको छ भने शान्ति, आनन्द, खुसी ल्याउँछ। तर त्यो शैतानबाट प्रभावित विचारलाई त्यसले लिएर आएको छ भने त्यसले फेरि अलमल, फुट, झगडा, तनाव मण्डलीमा, घरमा ल्याउन सक्छ। मानिस उसको आत्माको, परमेश्वरको आत्माको अधीनमा मात्रै छैन। कि चाहिँ ऊ परमेश्वरको आत्माबाट प्रभावित हुन्छ, कि चाहिँ शैतानबाट प्रभावित हुन्छ, कि चाहिँ संसारको आत्माहरूबाट, मानिसहरूबाट प्रभावित हुन्छ। त्यसैले यो कुरा जान्न, बुझ्न आवश्यक छ। त्यसैले यो कुरा हामीले बुझ्नुपर्छ। केही पदहरू पढौँ है त योसँग सम्बन्धित। जकरिया 12 अध्यायको 1 पद। उत्पत्ति 2 अध्यायमा परमेश्वरले आत्मा दिनुभयो मान्छेलाई भन्ने कुरा हामी देख्छौँ। फुकेर माटो मूर्ति बनाउनु भयो अनि फुकेपछि ऊ जीवित भयो, आत्मा दिनुभयो। परमेश्वरबाट आयो, तर त्यो मानिसको आत्मा बन्यो, मान्छेको आत्मा हो त्यो। त्यसैले मानिसमा आत्मा छ। यही कारणले गर्दाखेरि मान्छेले मात्रै सृष्टिमा, पशु पन्छीहरूमा परमेश्वरलाई पूजा गर्ने, आराधना गर्ने मन हामीमा, मान्छेमा मात्रै छ। चराचुरुङ्गी पशु पन्छीले साहित्यको भाषामा चाहिँ पूजापाठ गर्यो भनेर हामीले भन्न सक्छौँ। फिल्ममा सिकायो भने गर्न सक्छ तिनीहरूले। तर सो विवेकले त्यसले परमेश्वरलाई पुकारा गर्ने, परमेश्वरलाई पूजापाठ गर्ने, उहाँको आराधना उपासना गर्ने काम पशु पन्छीले सो विवेकले आफ्नो हिसाबले गर्दैन। तालिम दिएको, रटाएको खण्डमा गर्न सक्छ। म काठमाडौँमा बस्दाखेरि एउटा घरमा बस्थ्यौँ। माइला दाई भन्ने मान्छे हुनुहुन्थ्यो यो ललितपुर एरियामा। अनि उहाँको घरमा मैनाचरी थियो। अनि मैनाचरी कस्तो मजाको थियो, बुढो बुढो, त्यो माइला दाईकै आवाजमा बोल्ने। त्यसले बेला बेलामा मैनाचरीले भन्ने भने पशुपट्टि शरण ढ्या मखुल्ला भनेर कराउँछ त्यो। एमा पशुपट्टि शरण ढ्या मखुल्ला भन्छ। मान्छेले भने जस्तै ठ्याक्कै, कहिलेकाहीँ त्यो बुढो मान्छेले भने जस्तै गर्ने। बाउआमाले जे सिकायो घरको मान्छेले त्यही कुरा भन्छ। कहिलेकाहीँ तिखो स्वरमा पशुपट्टि शरण ढ्या मखुल्ला, पशुपति दर्शन गर्न जाने होइन भनेर भने होइन त त्यो भने मैनाचरीले। अब पट्टु चरीले गोपी कृष्णको भन्छ होइन त, सिकाएको कारणले। विश्वासीको चराले के भन्छ? जय मसी भन्छ, सिकाएको कारणले हो नि त। जसले जे भने त्यही हो। मुसलमानले त्यो पालेको छ भने उसले पनि त्यही नै भन्छ, मुसलमानकै मन्त्रहरू उच्चार गर्ला। त्यसैले जसले पालेको छ त्यो आफ्नो विवेकले चराचुरुङ्गी पशुपन्छीले होइन, तर त्यसले सिकाएको, रटाएको कारणले गर्छ। मान्छेमा आत्मा भएको कारणले ऊभन्दा माथिको शक्तिलाई पूजापाठ गर्ने, आराधना उपासना गर्ने गर्छ। तर नेपालमा कतिपय मान्छेहरूले संसारभरि नै उसले साँचो आत्मालाई पनि पूजा गरेको हुनसक्छ, यौन 4को 24 अनुसार आत्मा र सत्यतामा। तर उसले मानव आत्मालाई नै देवता सम्झेर पूजा पनि गर्न सक्छ। नेपाली समाजमा म पूजा छ, नेवारी समाजमा म पूजा, आफैले आफैलाई पूजा गर्ने। आत्मा पूजा छ, अरूलाई ढोग्यो भने के खुल्ची भने ढोगिने सरी भन्दै। नेपाली समाजमा रुखमा पनि आत्मा छ भने रुखलाई पनि पूजा गर्ने हामी, गाईमा पनि आत्मा छ भने गाईलाई, गोरुलाई पूजा गर्ने। हामीले हरेक आत्मालाई पूजा गर्यौँ अज्ञानताले गर्दाखेरि। परमेश्वरको आत्मालाई मात्र होइन, हरेक आत्मालाई, जिउँदो आत्मालाई मात्र होइन, मरेर गएका प्रेत आत्मालाई पनि पूजा गर्ने हामी समाज हौँ। आत्मावादी समाज, आत्मा पूजा गर्ने समाज। प्रकृति पूजा सँगसँगै आत्मा पूजा गर्ने, प्रेत आत्मा पनि पूजा, जीवित
आत्मालाई पनि पूजा गर्ने। त्यो चाहिँ नेपाली समाजको गल्ती हो र सुधारिन आवश्यक छ। अन्धविश्वासको कारणले गर्दाखेरि त्यस्तो भयो। यिर्मया 17 अध्यायको 9 पद हो। यिर्मया 17 को 9 पढौँ त। 17 को 9 पद कसले तयारी छ? ल तयारी भएको मान्छेहरूले पढौँ न। अर्को 17 को 9 को तयारी छ? ल पढौँ ठुलो स्वरले। ब्रेक लिने बेला हुँदैछ हाम्रो है। ल पढौँ नानी, ठुलो स्वरले पढौँ है त, ठुलो स्वरले। मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? मानिसको हृदय, अर्को अनुवादमा मानिसको आत्मासँग सम्बन्धित कुरा पनि छ, सबैभन्दा छली हुन्छ। त्यसैले मान्छेलाई कहिलेकाहीँ उसले सोचेका, विचार गरेका, आस्था राखेका कुराहरू ठिकै लाग्ला, तर त्यो गल्ती बाटोमा पुर्याउने चिज पनि हुनसक्छ। यदि उसको विश्वास, आस्था झुटमा छ भने त्यो भावनावादी भयो, अनि भावनावादले पनि समाजमा दुःख दिन्छ। चर्चको कुराकानी गरौँ। चर्चमा अब धेरै प्रकार मान्छेहरू छन्, अर्थात् धेरै आत्माहरू छन्। मान्छे हो, उसमा आत्मा छ, उसमा आत्मा छ, उसमा छ, अर्थात् उसमा विचारहरू पनि छ। अब चर्चमा यो मानवीय विचार भएको कारणले व्यक्तित्व पनि फरक फरक छ। संसारमा 4 किसिमका व्यक्तित्व भएका मानिसहरू पाइन्छन्। आज मैले एउटा किताब लिएर आएको छु, झट्टै त्यो निकाल्न पाइनँ। कहाँ गयो त्यो किताब? ओके, त्यहाँ छ, प्याकमा छ। मैले त्यो किताबमा गहिराईमा बताएको छु। विवाहको रहस्य भन्ने पुस्तकमा, मैले 10 वर्ष अगाडि लेखेको किताबमा संसारमा 4 किसिमका मानिसहरू छन्। अहिले करिबन 7 अरबभन्दा बढी जनसङ्ख्या जो छ, 8 अरब हुनु खोज्यो। तिनीहरूलाई, त्यो सबै जनसङ्ख्यालाई 4 भागमा विभाजन गर्न सकिन्छ उनीहरूको व्यक्तित्वको आधारमा। त्यसलाई हामीले DISC भनेर भन्छौँ। D स्वभावको व्यक्तिहरू, I स्वभावका व्यक्तिहरू, S स्वभावका व्यक्तिहरू र C स्वभावका व्यक्तिहरू। फरक फरक छन्। अब D स्वभावका मान्छेहरू अलिक कडा स्वभावका हुन्छन्। उसको मनमा कुनै कुरा लाग्यो भने मैले यो कुरा गर्नुपर्छ भनेर व्हिप जारी गर्न सक्छ। संसारमा पनि, चर्चमा पनि। उसलाई लाग्यो भने मेरो कुरा कुनै पनि हालतमा, त्यो महिला पुरुष दुवै हुनसक्छ। यदि त्यो व्हिप जारी गर्ने डी स्वभावको व्यक्ति चर्चको अगुवा छ भने उसलाई जे मन लाग्छ त्यसले कुनै पनि हालतमा पुरा गर्न खोज्छ। अनि त्यस्तो मान्छेसँग व्यवहार गर्न कहिलेकाहीँ गाह्रो पर्छ, किन? ऊ जङ्गे स्वभावको हुन्छ। त्यसलाई जङ्गबहादुर, हिटलर, तानाशाही। यदि उसले आफूलाई सम्हाल्न सक्दैन, अर्काको कुरा सुन्दैन भने त्यो एकदमै कमजोर पक्ष। राम्रो कुरा के पनि हुन्छ भने त्यो डी स्वभावका मान्छेहरूले गर्दाखेरि तिनीहरू नेता बन्न सक्छन्, अगुवा बन्न सक्छन्। त्यसले यो गरौँ, त्यो गरौँ, अरू सबै त्यो एक्सिडेन्ट परेर, झगडा परेर हेरिरहन्छ ट्वा। तर डी स्वभावकोले भन्छ, ऐ जाउँ, त्यो झगडा छुटाउँ, त्यो एक्सिडेन्ट परेछ त्यसलाई साइडमा लगाउँ। डी स्वभावले गर्दा प्रगति, उन्नति, प्रगतिका कुराहरू आउन सक्छ। अरू चुप लागेर बस्दा उसको राम्रो पक्ष पनि छ। तर कहिलेकाहीँ चर्चमा त्यो मान्छेको विचार बढी भयो भने, उसको लागि केही लाग्यो भने त्यही विचार उसले चर्चमा सिकाइदिन्छ। त्यस्तै सानो कुरा, यदि डी स्वभावको मान्छेलाई लाग्यो सबैले ओहो दारी पाल्दा त राम्रो हुन्छ, अनि उसले चर्चमा सबैलाई प्रभुको जनहरूले दारी पाल्नुपर्छ, यसोले दारी पाल्नु भएको थियो त्यसैले यो पाल्नुपर्छ, उसले दारी पाल्ने कुरा जबरजस्त इन्फोर्स गर्न सक्छ अगुवाको रूपमा। वा त्यो अगुवालाई होइन दारी पाल्नुहुन्न, दारी फाल्नुपर्छ भन्यो भने उसले अगुवा छ भने सबैलाई दारी पापको चिन्ह हो, दारी घमण्डको चिन्ह हो, दारी भनेको सफाचट भएन, यसलाई फाल्नुपर्छ। अनि उसले चर्चलाई उसले बोलेको कुरा सिद्धान्त जस्तो भन्छ र सबैले त्यो कुरा हेर्छ। अनि चर्चमा अलमल आउँछ, पाल्ने कि फाल्ने, दुवै कुरा ठिक छ। गल्ती के भयो भने उसको आफ्नो अडान जबरजस्ती पेलान गर्नु हुँदैन। त्यसले गरिकन कोही व्यक्ति सेवकहरू छन् भने निलो सारीलाई अभिषेकको सारी भनेर आजभोलि भन्ने चलन आएको छ। पेन्टिकस्टल चर्चको मान्छेहरूले सेतो लुगा लगाउनुपर्छ, सेतो सारी लगाउनुपर्छ, सेवकहरूले कालो लगाउनुहुन्न, सेतो लुगा लगाउनुपर्छ, यो पवित्र शुद्धताको चिन्ह भन्यो। त्यो कडा स्वभावको डी स्वभावको व्यक्ति छ भने त्यसले सबैलाई व्हिप जारी गर्छ, जङ्गबहादुर हलदार पारा त्यसले गर्छ र चर्चभरि उसले सिद्धान्त बनाइदिन्छ। मैले भनेको सबैले मान्नुपर्छ। गल्ती हो त्यो। सेतो लगाऊ, कालो लगाऊ, निलो लगाऊ, हरियो लगाऊ, इट डज नट म्याटर। अघि हामीले पहिलो सामुएल 16 अध्यायको 7 पदमा हेऱ्यौँ, परमेश्वरले मानिसले जस्तै रूप हेरेर विचार गर्नुहुन्न। हालेलुया। मानिसले कहाँ हेर्नुहुन्छ? हृदयमा हेर्नुहुन्छ।
त्यसैले सेतो लगाउँदैमा पवित्र हुने र कालो लगाउँदैमा वा त्यो अर्को लुगा लगाउँदैमा अपवित्र हुने भन्ने विचार बाइबल सम्मत छैन, त्यो व्यक्तिवादी विचार हो। यो कुरा मण्डलीले छुट्याउन जान्नुपर्छ। आजभोलि मण्डलीमा तेल बेच्ने चलन आएको छ। तेल बेच्ने, यदि डी स्वभावको अगुवा छ र अलिकति सी स्वभाव पनि त्यसमा जोडिएको छ भने सी चाहिँ व्यवस्थापनमा राम्रो हुन्छ, अलिकति व्यापारी स्वभावको पनि हुन्छ। उसले कुनै पनि हालतमा पैसा कमाउने जुक्ति लिएर आउँछ। उसले धर्मकै नाम लिन्छ, प्रभुले भन्नुभयो बोल्नुभयो भनिदिन्छ, यो चाहिँ प्रभुले मलाई देखाउनु भयो दर्शनमा, मैले चाहिँ यो पानी बेच्नुपर्छ, मैले चाहिँ तेल बेच्नुपर्छ, अभिषेकको नुन बेच्नुपर्छ। अनि उसले अभिषेकको तेल, नुन, चियापत्ती, च्याउ, अभिषेकको च्याउ पनि आउने बेर छैन कुन दिन। अनेक थरी व्यापारिक मानसिकता लिएका मान्छेहरू मण्डलीमा आउनेवाला छन्। त्यसैले प्रभुको जन उसले कहिलेकाहीँ आत्मिक सुनिन सक्छ, प्रभुको वचनमा लेखिएको छ प्रभुको मण्डलीमा जाँदाखेरि भेटी लिएर जानुपर्छ, खाली हात जानुहुन्न। त्यही भएर तपाईँले सित्तैमा पैसा चढाउनुभन्दा तपाईँले यो अभिषेकको पानी लैजानुहोस्, धेरै होइन, 500 रुपियाँ मात्रै। देख्नुभयो, व्यापारको आत्मा नेपालको मण्डलीमा प्रवेश गरिसकेको छ। इन्डियामा तपाईँ अगमवक्ता भनिएका मान्छेहरूले छोएर हात राखेको 40,000 रुपियाँ लिन्छ रे, टाढाबाट हात राखेको 25,000 रे, मोबाइलबाट फोन गरिदिएको 10,000 रे। समथिङ इज रङ। त्यो कहाँबाट आयो? शैतानबाट भनेर ठ्याक्कै भन्नु मिल्दैन, तर त्यो मानवीय उसको व्यक्तित्वबाट आयो। लोभको आत्मा हो, शैतानले पनि काम गर्दैछ त्यहाँ। मण्डलीमा विश्वासीहरूलाई गरिब बनाउने र यो अगमवक्ता भनिएको प्रेरित भनिएको मान्छे मात्रै मोटाउने, धनी हुने, पजेरो किन्ने, ऊ महलमा बस्ने बिचरा विश्वासीहरू सुकुम्बासी टोलमा। दाल में कुछ काला है। त्यसैले मैले यो कालो रङ लगाएँ। सांकेतिक भाषामा कालो रङ विरोधको रङ पनि हो। कालो रङ, तपाईँले जब हस्पिटलमा आन्दोलन गर्नुहुन्छ कालो पट्टी लगाउँछन् नि, मैले कालो रङ लगाएको छु। पुरै कालो लगाइन, कालोमा सेतो पनि लगाएको छु, टाँक चाहिँ। म कलात्मक मान्छे हुँ, मलाई मनपर्छ समथिङ न्यू चिज। यो मेरो व्यक्तित्व हो, म आई स्वभावको व्यक्ति हुँ। आई कहिलेकाहीँ आई र डी दुईटा मिल्छ। त्यसैले बेग्ला बेग्लै स्वभावको व्यक्तिहरू, आई प्रकारको मान्छे छ भने उसले रमाइलो गर्छ, हाँसखेल गर्छ, उसको प्रचार कला कुराहरू रमाइलो। सायद हाम्रो एकजना प्रेरित हुनुहुन्छ, के हो, ध्रुव शिष्य, उहाँको कुरा तपाईँले सुन्नुभयो भने हँसाइ गर्नुहुन्छ। उहाँको कक्षामा बस्दाखेरि कमेडियनहरूको क्लासमा बसिया जस्तो लाग्छ। उहाँ कलात्मक स्वभावको मान्छे, आई स्वभावको व्यक्ति हो। कोही सिरियस स्वभावको मान्छेलाई के हँसाइरह होला, ठट्टा गरे होला, प्रभुको सङ्गतिमा त गम्भीर पो हुनुपर्छ भन्ने लाग्न सक्छ। त्यो व्यक्तित्व हो, त्यहाँ झगडा गर्नुपर्ने कुरा छैन। कसैलाई त्यो मनपर्छ, कसैलाई त्यो मनपर्छ। सबैको बेग्ला बेग्लै व्यक्तित्व छ, अनि व्यक्तित्वमा झगडा गर्नु हुँदैन। हामीले परमेश्वरले उसलाई त्यसरी बनाउनु भएको छ, त्यसलाई स्वीकार गर्नु पर्यो। हामीले एकअर्काबाट सिक्ने बुझ्ने हो। आमेन। परिवारमा कहिलेकाहीँ तपाईँभन्दा बेग्लै प्रकारको छोराछोरी परिवार हुनसक्छ। फरकपनाबाट हामीले आशिष लिन्छौँ। एउटाको कमजोरीलाई अर्कोले पुरा गरिदिन सक्छ। सबैको आफ्नो गिफ्ट हुन्छ, त्यो कुरा बुझेर हामी अगाडि बढ्न आवश्यक छ। त्यसैले मण्डलीमा आजभोलि विभिन्न प्रकारका कुराहरू आइराखेको कारणले गर्दाखेरि आत्मा छुट्याउने वरदानको शिक्षाको आवश्यकता छ। एकचोटि म एउटा सभामा गएको थिएँ, एकजना भाइले मण्डलीमा सूचना दिनुभयो, दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले एउटा अगमबाडी दिनुभएको छ। अगमबाडीमा के भनिएको छ भने, यदि तपाईँहरूले आफ्नो भेटीमा हरेकले 50 रुपियाँ राख्नुभयो भने प्रभुले आशिष दिन्छु भनेर भन्नुभएको छ। कस्तो लाग्छ तपाईँलाई? त्यो परमेश्वरबाट हो वा मानवबाट हो? कुनबाट हो? मान्छेबाट। मैले त्यो तुरुन्तै त्यो अगुवालाई भने, भाइ यो सूचनालाई तपाईँले अगमबाडीको रूपमा नमान्नुहोस्। यो तपाईँको संस्थाको शुभचिन्तकले, बिजनेस माइन्ड भएको मान्छेले दिएको सुझाव भनेर लिनुहोस्। अगमबाडी भनेर स्पिरिचुअल ब्ल्याकमेलिङ गर्न पाइँदैन। स्पिरिचुअल ब्ल्याकमेलिङ। अनि त्यो अगुवाले सुन्नुभयो, तर उहाँको कुरा मैले बुझ्न सक्थेँ। यताबाट सुन्नुभयो, उताबाट उडाउनु भयो। 3 महिनापछि म त्यही सङ्गतिमा गएँ। त्यही मान्छेले त्यही सूचना दिन्छ बा, दाजुभाइ दिदीबहिनीहरू,
परमेश्वरले बोल्नुभएको छ, अगमबाडी आएको छ। यदि तपाईँले 50 रुपियाँ भेटीमा हाल्नुभयो भने हरेकले प्रभुले आशिष डबल दिनुहुन्छ। अनि मेरो दिमागले अलि पत्ता लगाउन खोज्यो र पछि मैले पत्ता लगाउँदै जाँदाखेरि जसले सूचना दियो उसले अगमबाडी आएको पनि होइन, उसले आफूले बनाएर त्यो सङ्गतिमा त 300 मान्छेहरू खचाखच हुन्थ्यो। 300 जनाकोले 50 को दरले भेटी दियो भने 5 त्यहाँ 15,000 एकचोटिको भेटीमा आउने भयो। त्यो सङ्गतिमा उसले हप्तामा 2 चोटि त्यहाँ गर्थ्यो, अर्कोमा त्यसरी नै गर्दै गर्दै हरेक सङ्गतिमा भन्दो रहेछ। शैतानले प्रयोग गरे भनेर भन्दिनँ, लोभको आत्मा शैतानबाट हो। उसले मानवीय छट्टु आइडिया लगाएको हो, व्यापारिक दिमाग लगाएको हो र कमजोर बिचारा विश्वासीहरूलाई स्पिरिचुअल ब्ल्याकमेल गरे हो। उसले भन्न सक्छ हामीलाई यो अवस्थामा खाँचो छ, प्रार्थना गरिदिनु होला, यति पैसा चाहिन्छ भन्नु एउटा कुरा हो। भन्न सक्छ प्रार्थना गरिदिनु होला, मैले यो चिज लिएर आएको छु, यसको यति पर्छ यो भनेर भन्ने। तर तेललाई किन्नुहोस्, पानी किन्नुहोस् भनेर जब भन्छ, पैसा माग्ने काम गर्छ भने तपाईँले बुझे हुन्छ यो पैसाको आत्माले काम गरे हो, प्रभुको आत्माले होइन, पैसाको आत्माले। केही वर्ष अगाडि 3-4 वर्ष अगाडि सायद मलाई एकजना संसारको टप लेभलको नाम चलेको व्यक्तिले इमेल गर्नुभयो। त्यो व्यक्तिको नाम रिक वारेन भन्ने एउटा थियो, अन्तर्राष्ट्रिय शिक्षक। मैले सोचेँ अरे रिक वारेन जस्तो मान्छेले मलाई किन इमेल गर्यो। इमेल पढ्दै गर्दाखेरि पहिला हेलो हाउ आर यु भन्ने थियो, सिम्पलबाट सुरु भएको थियो, के कसो छ। अनि मैले फेरि फलोअप गरेँ, ठिक छ मलाई खुसी लाग्यो तपाईँले फोन सम्पर्क गर्नुभएको निम्ति भनेर लेखेँ। अनि दोस्रो पत्रमा उसले अनौठो पत्र लेख्यो, प्रभु मसँग बोल्नुभयो तपाईँले मेरो सेवाको निम्ति 60,000 दिनुपर्छ। अलिक कडासँग थियो त्यो चिज। अनि मैले मनमा सोचेँ प्रभुको जन यत्रो अन्तर्राष्ट्रिय व्यक्तिले मलाई यसरी जबरजस्ती प्रभु मसँग बोल्नुभयो तपाईँले 60,000 दिनुपर्छ भनेर भन्दैन, मैले दिमागमा राखेँ। दालमा कुछ काला हो सक्ता आयो भनेर मैले सोचेँ। त्यसपछि मैले भने अनि फेरि त्यसले के गर्यो, खै कसरी हो, त्यसले भन्यो यो पैसा प्रभु मसँग बोल्नुभएको, तपाईँले मलाई यो पैसा चाहिँ दिँदाखेरि मेरो निम्ति खर्च होइन, अफ्रिकामा बस्ने चिल्ड्रेन होम, टुरी गरिब बालबच्चाहरूको निम्ति यो खर्च हुन्छ। त्यो भनेपछि म पग्लेँ, किनभने मेरो त सपनाको भूमि भने अफ्रिका हो। मान्छेहरू अमेरिका जापान इधर उधर जान खोज्छ, तर म चाहिँ 40 वर्ष अगाडिदेखि अफ्रिका जाने इच्छा थियो। कसरी यसलाई थाहा भयो मेरो अफ्रिकाप्रतिको माया छ भनेर, कालो मान्छेहरू मलाई मनपर्छ भनेर यसले कसरी थाहा पायो। म अलिकति नजिक भएँ अनि मैले उसलाई उत्तर दिएँ मलाई दिने मन छ, म दिन चाहन्छु, तर म अहिले आफै पनि आर्थिक समस्यामा छु, प्रभुले आशिष दिनुभयो भने म दिने इच्छा छ, तर अहिले म समस्यामा छु, अहिले सक्दिनँ। अनि उसले फेरि अर्को इमेल गर्यो, होइन प्रभु मसँग बोल्नुभएको तपाईँले दिनै पर्छ भन्छ, तर त्यहाँ स्पेलिङमा गडबड थियो, MUSH थियो, MUST को बदलीमा MUSH थियो 2-3 चोटि। अनि मैले फेरि गेस गरेँ, यो मैले सोचे जस्तै त्यो टप लेभलको रिक वारेन होइन, यो मान्छे नक्कली आइडी बनाएर मलाई स्पिरिचुअल ब्ल्याकमेल गर्ने ठग्ने एकजना ठग फटा मान्छे हो भन्ने कुरा मलाई शङ्का लाग्यो। अनि त्यसपछि मैले फेरि उसलाई गरेँ, तपाईँको अङ्ग्रेजी किन कमजोर भएको, तपाईँले त्यो कुराकानी गरिराख्नुहुन्छ, अलिकति डिटेल दिनुहोस् त भनेर भनेपछि त्यसपछि के भन्न थाल्यो र मैले उसलाई सिधा भने तपाईँ माथि मलाई शङ्का लाग्यो, तपाईँ ठग मान्छे रहेछ, तपाईँले मलाई इमेल नगर्नुहोस्, च्याप्टर क्लोज। यदि साधारण तपाईँले मैले दिमाग गर्ने भने म भावनामा बहके भने त्यसले अफ्रिकाको कुरा गर्दैछ, गरिब दुखीहरूको फोटो पनि पठाछ, रुन्चे पिन्चे भएर हो बिचरा लो बुढाबुढी, मेरो श्रीमती कम भइदियो त त्यसले सिधै बुढीले पठाइदिइहाल्थ्यो। तर म चाहिँ तर्क गर्न सिकेको छु आजभोलि, आत्मा छुट्याउने वरदानलाई अभ्यास गर्नुपर्छ भनेर सिकाउने मान्छेले अभ्यास त गर्नु पर्यो नि त, अरूलाई सिकाउने आफैले नगर्ने, आफै नै लाटो हिसाबले जाने भने त कुरा बिग्रिन्छ। त्यसैले मैले चेक गरेँ र उसलाई मैले कट अफ गरेँ। यसरी नै ठग्ने मान्छेहरू अहिले नेपालमा संसारभरि धेरै आइराखेको छ। त्यसैले 3 किसिमको आत्माको बारेमा हामीले हेऱ्यौँ, परमेश्वरको आत्मा, शैतानको आत्मा, मानव आत्मा। अब हामी अर्को 4औं आत्माको बारेमा हेर्नेछौँ, स्वर्गदूतको आत्मा। तर त्यो भन्दा अगाडि हामी 5 मिनटको सानो ब्रेक लिनेछौँ, पानी पिउने, टोयलेट जाने, मुखसुख धुने, अनि त्यसपछि 5 मिनटपछि आएर फेरि अर्को भजन हामी गाउँदै